भोलिले मैले दाइ आउनु है किन आउनु कहाँ आउनु यार बाबु यहाँ 50-60 जना जुलुस आएर मलाई घेरिराछन् भागवत गीता चलाउन दिनु हुँदैन यो फिल्म त भदौ 29 मा रोकिन्छ है क्या मुख चिलाए मेरो म तिमीलाई मे म दिन्छु मुख चिलाए कानुनी हिसाबले त कहिल्यै लेखेको छैन मेरो मात्र भगवन्ति रो यसरी झुकेर सानो र ठुलो रोल दिएको अथवा के भन्नु भयो भाइ अति भयो यो अलि कमको रूप अहिले भयो अहिले भाइ फिल्मले हेर्दिन्छ यार कति ए मेरो हजुर बनाउने कति डाडा काडा नाते भन्दा नि ल ठीकै छ छोरी गरौँ त भनेर गर मलाई मेरो अहिले फ्यामिलीहरूले एकदमै कलाकार भनेर एप्रिसिएट गरिसक्नु भएको छ त्यो कारणले गर्दा यो बहु रुपियाँ हो भन्नुहुन्छ के गर्छ गर्छ यसको यसले जे गर्यो नि छुट्छ भने जस्तो भइसक्यो मैले बनाइसकेको छु घर अथवा मेरो परिवार मेरो चाहिँ वरिपरि अब चाहिँ मैले अथवादेखि म आफै बिरामी भएर अथवादेखि म के साइको भयो भने पनि पत्याउँदैन होला गाह्रो पर्छ जस्तो पहिला चाहिँ भगवद् गीता भनेर सम्पूर्ण मिडियाहरूले समाचार सम्प्रेषण गर्नुभएको थियो होइन अनि पछि चाहिँ केही महिना अगाडि मात्र चाहिँ फेरि एक भन्ने थपियो कि अब हुन्छ सुहानाले अलिअलि क्लियर गर्नुभएको छ तर सायद त्यो मात्र होइन होला क्या कारण यो एक थपिनुको कारण चाहिँ यसको केही कानुनी जटिलता थियो या सोसाइटीको केही समस्या थियो मैले सुन्नमा आयो भने त चलचित्र विकास बोर्ड संसार मन्त्रालय अन्तर्गत चाहिँ दुई चारवटा निवेदनै पराएको छन् अरे यो फिल्मको टाइटललाई लिएर फिल्म रोक्नुपर्छ होइन आज आज त्यहाँ जुलुसै आज जुलुस जानु भएको छ अरे 50-60 जना हुन्छ अरे भुवन दाईलाई यहाँ माइक बोल्दिनु माइक बोल्दिनु होइन यो कारण खुलाउनुहोस् त अलिकति मजाले पहिलो कुरा चाहिँ एक थप्नुमा चाहिँ नि यो अरूको विरोध आएर ऊ चाहिँ नि होइन सुहानाले भने जस्तै यस एकको अर्थ एकता भने होइन त्यो राखेपछि जस्तो हामीले पहिला पनि जहिले पनि ए अक्षरबाट सुरु गरिरहेको थियौँ सबै चलचित्रहरू यसपालि गरौँ न भन्ने उसको सोचाइ र यसको अर्थको भएकोले भएको र दोस्रो कुरा यो नाम मैले भगवद् गीता हामीले विकास बोर्डमा दर्दैछ होइन एक थप्न गएको उहाँले एक थप अहिलेसम्म थप्न दिनुभएको छ निवेदन बोर्डले रोक्नै रहेछ होइन अन्त अहिले भन्दा मैले दाइ आउनु न किन आएको भने कहाँ आउनु यार बाबु यहाँ 50-60 जना जुलुस आएर मलाई घेरिरहेछन् भागवत गीता चलाउनु दिनु हुँदैन भनेर भन्नु पर्ने हुँदैन कि अब सोमबार बोलाउनु भएको छ थाहा छैन के हुन्छ भनेपछि यो फिल्म त भदौ 29 मा रोकिन्छ है क्या त्यो त पहिला इजाजत लिएरै निर्माण गरेको चलचित्र कसरी रोकिन्छ तर सोसाइटीको एउटा समूहले त विरोध गरिराख्दाखेरि त्यसलाई पनि त सम्बोधन गर्नुपर्छ होला नि फेरि होइन खासमा चाहिँ अब यो जे भयो होइन भागवत गीता भनेको थियौँ भागवत गीतै त होइन नि त यो भागवत गीता कुनै पनि धर्म र आस्थामाथि हामीले कसैको चाहिँ आस्थामाथि चोट पुर्याउनु हुँदैन अथवा त्यो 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 आशाउने कामहरू गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो होइन पहिले सल्लाह गर्दाखेरि हामी पनि अलरेडी यस्तो यस्तो कारण हुँदा अनि यो एकदमै बेस्ट हो किनभनेदेखि हामी एक भागवत गीता भन्ने बित्तिकै अथवा भागवत गीता भन्दा कति पहिले चाहिँ भागवत गीता त अलरेडी भागवत गीतै हो नि होइन त्यही सम्झिन पनि एउटा कुरा चाहिँ छुट भयो एक भागवत गीता भन्दा भागवत गीता जस्तो कहानी त एक एक भागवत गीता अर्को एक भागवत गीता महाभागवत गीता के हुन्छ हुन्छ होइन त्यो त त्यसमा पाइयो तर भागवतै गीता गर्दा चाहिँ हामीले अर्को अर्को तरिकाबाट एउटा अडियन्स अथवादेखि हाम्रो हजुरबुवा अडियन्सहरूले चाहिँ ए भागवत गीता आएछ हेर्न जाउँ भन्दाखेरि फेरि अलिअलि खास भागवत गीतै त होइन नि त यो होइन अनि त्यो पनि हो र कसैको आस्था चोट धर्ममाथि हामी किन चाहिँ यसमा डिबेट गरिरहने किन यसरी चाहिँ जुलुस आउँछ चलचित्र विकास बोर्डमा यो कारणले गर्दा भन्दाखेरि चाहिँ यो कुरा चाहिँ यसरी नै सल्भ गर्न सकिन्छ भन्ने खालको कुरा चाहिँ पहिले नै भएको थियो क्या तर अध्यक्षज्यू भनेपछि नि लगभग डराएर हेर्न आएको यस विषयमा चाहिँ के भन्न चाहन्छु अझ के अरे चलचित्र विकास बोर्डको सदस्य नै यहाँ हुनुहुन्छ उहाँलाई नि बोलाएर सोधौँ न कस्तो के हो रवि अधिकारीजी अगाडि आएर बोलिदिनुहोस् उहाँलाई थाहा छैन 27 वर्षको मेहनत त फेरि खेर जाला नि कहाँ जान्छ त्यसै तपाईँहरूको साथ सहयोग छँदैछ नि तपाईँहरू भएसम्म ढुक्कसँग चल्छ चलचित्र यसो हो अब भगवद् गीता ग्रन्थ छ होइन तर भने जस्तै कसैको ठेस पोस पुर्याउने गरेर यो फिल्म बनाइएको होइन
मलाई के लाग्छ भने यति मेरो पनि भगवान् हो भने उहाँहरूको पनि भगवान् हो, यति उहाँले आफ्नो भगवान् हुन्छ त्यो मेरो पनि त भगवान् हो नि त, मेरो पनि त यो आस्थाले बनाऊ मैले होइन। त्यही भएर यसमा कानुनी हिसाबले त कहीँ लेखेको छैन मेरो मात्र भगवान् तिर होइन भनेर, तिमी भक्तसँग पनि तिमी आफ्नो भगवान्लाई कसरी सेवा गर्न सक्छौ गर्ने नै हो। मैले अघि नै भने एक भगवद् गीता त यो हाम्रो ग्रन्थ भगवद् गीताबाट नै प्रेरित भएको, कर्मयोगाबाट नै होइन, किनभने हरेक मानिस यो धरतीमा आउँदाखेरि आफ्नै कर्म बोकेर आउँछ र त्यो कर्ममा सबैजनालाई चोइसेसहरू हुन्छ कि, अनि त्यही चोइसेसले चाहिँ तपाईँको पर्सेप्सन तपाईँको पर्सपेक्टिभ तपाईँको धारणा बनाउने हो, त्यही नै देखाइरहेछ हामीले मुभीमा पनि। त्यही भएर मलाई लाग्छ यो धेरै ठुलो इस्युको कुरै होइन, सो यस्तोमा इस्यु बनाउनु पनि आई डोन्ट थिङ्क सो इट्स नेसेसरी। जस्तो अब ल्याङ्ग्वेजको कुरा गरौँ न, जस्तो फ्रन्ट टु फ्रन्ट फेसियल फ्रन्टको डायलग चाहिँ त्यति देखिनँ क्या मैले ट्रेलरमा, त्यो कारणले यो ल्याङ्ग्वेज ब्यारियर कतिको भयो, जटिलता कतिको भयो, बिपिनजी सुहानाजी कबीरजी होइन, यो सबैभन्दा टफ चाहिँ यो फिल्म बनाउनु भन्दा पनि ल्याङ्ग्वेज मैले देखेँ कि यहाँनिर चाहिँ मैले अहिले भोगी देखिरहेँ जटिलताको विषयमा डाइरेक्टरले पनि भनिदिनु होला एक्टरले पनि भनिदिनु होला कतिको टफ भयो। मलाई अझ यो चिज चाहिँ झन् टफ लाग्यो होइन, एकदमै टफ हो हरेक काम, अब फिल्मै बनाउने काम टफ भइहाल्यो पहिलो कुरा, फिल्म बनाउने कामै होइन, त्यसमा चाहिँ अब हामीले भाषामा पनि अलिअलि काम गर्न खोजेको छौँ, एउटा भूगोल एउटा चाहिँ हामीले लोकेसनमा पनि चाहिँ एउटा त्यो ठाउँ छानेको छौँ भनेपछि त्यहाँको एम्बियन्स पनि चाहिन्छ भन्ने कुरा चाहिँ एउटा निर्धारण भएपछि हामीले अलिअलि चाहिँ अब कस्तो भनेदेखि हामीले फेरि जनकपुरवासी अथवा मिथिलावासीको लागि मात्र पनि फिल्म बनाएको होइन, हामीले संसारभरको लागि सम्पूर्ण नेपालभरिको लागि बनाएको हुन्छ यो चलचित्र, त्यो कारणले गर्दाखेरि सबैले बुझ्ने हुनुपर्छ। तर यसको अर्थमा चाहिँ फेरि हामीले जो लोकेसन चाहिँ जनकपुरमा गर्ने अनि फेरि काठमाडौँको जस्तो अलिक एउटा टचअप एउटा चाहिँ त्यो फिल एम्बियन्स क्रिएट गर्नको लागि हो होइन, अनि म चाहिँ अलरेडी मिथिलावासी नै भएको भएर मैले चाहिँ अलिअलि मलाई अलिक सजिलो भयो, तर सुहानाले एकदमै धेरै पहिल्यैदेखि मेहनत गरेको थियो, ऊ त मभन्दा पहिल्यै तयार भइसकेको थियो त्यसमा चाहिँ गर्नको लागि। त्यसैसँगै त्यो तपाईँ रथमाथि चाहिँ अर्जुन बन्नु भएको हो कि होइन, कृष्ण बन्नु भएको हो कि होइन, भगवान् अहिले भयो भने भाइ हेरिदिन्छ यार मलाई मेरो गुरुहरूले सिकाउनु भएको होइन, महाभारत कृष्ण अर्जुन तिमीमै स्वयं छ भन्नुहुन्छ कि, महाभारत चाहिँ तिमी जब यो हरेक पाइला चाल्छौ यो सृष्टिमा त्यहाँदेखि तिम्रो महाभारत सुरु हुन्छ, अर्जुन भनेको चाहिँ तिमी हरेक बेला हरेस खाँदा दुःखमा सुखमा जब क्वेसन आउँछ नि यो किन भयो त्यो किन भयो म को हुँ, त्यो चाहिँ अर्जुन अरे क्या, र कृष्ण पनि तिमीमै स्वयं जब आन्सर त्यही क्वेसनको आन्सर दिन्छ नि त्यहाँ पनि कृष्ण नै हुनुहुन्छ अरे, त्यही भएर महाभारत अर्जुन कृष्ण यो होल मुभीमा हरेक क्यारेक्टरमा छन्। त्यो भाषाको कुरा चाहिँ मैले गर्छु होइन, हामीले यहाँ वर्कसप पनि प्रिपेयर चाहिँ गरिरहेको थियौँ, अनि अब मैथिली त बोल्नुपर्ने थियो तर अब हामीले बोल्दाखेरि यस्तो ध्यान पुऱ्याउनु पर्ने थियो कि मैथिली फिल्म चाहिँ नदेखियोस्, त्यसमा हाम्रो काठमाडौँ यता आउट अफ भ्यालीको अडियन्सहरूले पनि मजाले डायलगहरू मजाले बुझ्ने तरिकाले बोल्नुपर्ने थियो, अनि यता प्लस नेपाली टोन पनि नदेखिनुपर्ने थियो, त्यसमा अलिकति च्यालेन्जेस पनि थियो। त्यसमा चाहिँ अब हामीले अन द लोकेसनमा गइसकेपछि धेरै सजिलो पनि भयो, प्लस अनि हाम्रो त्यो डिरेक्टर म्यामले पनि धेरै कम्फर्ट बनाउनु भयो यो चिजमा चाहिँ। दिदीले त मैले त भाइ अति भयो यो अलिक कम गर्नु बुझ्दैन मान्छेले भनेर एकछिन सुटिङै रोकेर हामीले भोलिपल्ट बिहान गरेछौँ। सुहानालाई एउटा क्वेसन है, जस्तै थाहा छैन बाबु होइन, म उहाँ चाहिँ बिरामी हुनुहुन्छ आँखा पाकेको छु भन्ने कुरा चाहिँ मलाई थाहा छ, त्यो केपिओडी कुरा चाहिँ थाहा भएन।
होइन होइन त्यस्तो होइन त्यसरी एउटा गरेर अर्को गरेर छुट्काउने भन्ने कुरै हुँदैन. तपाईँलाई थाहा छँदैछ था, अहिले सानोभन्दा सानो आर्टिस्टले पनि स्क्रिप्ट माग्नुहुन्छ होइन. स्क्रिप्ट बिना कोही पनि काम गर्दैन. त्यसरी झुक्याएर सानो र ठुलो रोल दिएको अथवा के भन्नुभयो हजुर, त्यो चाहिँ पक्कै पनि होइन, एकदमै होइन. तपाईँहरूसँग एउटा त्यसको पात सुकेको छैन बाबु. त्यसमा चाहिँ मुना टुला मुना के हुन्छ नि, सानो सानो अङ्कुराहरू पलाइरहेछ, मुनाहरू पलाइरहेछ. अब त्यसको समय आएपछि अनि फेरि पात लाग्छ अनि फल लाग्छ अनि मात्रै टिप्ने. हजुर, त्यसको मुना मुना भन्ने हुन्छ नि, सानो कोपिला मुना भन्छ होइन त्यसलाई. ए भगवद्गीताको चाहिँ अब हेरौँ, समयले चाहिँ दिनेछ यो कुरा होइन. अब के गरेर समयले दियो भने चाहिँ गरिन्छ, दिएन भने फेरि हेरिन्छ. त्यसको लगायत मैले चाहिँ के भएको भन्न चाहन्छु भने, भगवद्गीताको सफलतापछि म चाहिँ अर्को अनाउन्स गर्छु होइन. मलाई चाहिँ एकदमै बनाउनु मन लागेको एउटा क्यारेक्टर छ, त्यो चाहिँ कमला माई हो. भगवद्गीताको कमला माई हो, एकदमै कमला माई भन्छ. होइन मलाई फिल्म बनाउँदा नै डर लागेको थियो बाबु, सिधै कुरा. सुरुदेखि नै डर थियो किनभने सब्जेक्ट नै अलिकति एक्स्ट्रा छ नि त होइन. हामीले समाजमा कसरी इस्टाब्लिस गर्ने ती व्यक्तिहरू कस यस्तो, किनभने हेर्नु सबभन्दा पहिला के भन्न चाहन्छु भाइ भने, म उहाँहरूलाई एकदमै भगवान्को सुरुमा मान्छु, भगवानै मान्छु, उहाँहरूको खुट्टै रोक्छु म. किनभने मेरो म पहिलोचोटि मेरो आमा केदारनाथको उसमा बाढीमा परेर हराउनु हुँदाखेरि म आमालाई खोज्न गएको थिएँ कि, देहरादून पुगेको थिएँ. देहरादून पुगेर मैले सबभन्दा पहिला उहाँहरूलाई भेटेँ. उहाँ चाहिँ हेटौँडाको भाइ हुनुहुँदो रहेछ, तर त्यहाँको चाहिँ नि कमलामाई नै फेरि ट्रान्स भएर 100 बढी उहाँको अन्डरमा हुनुहुन्थ्यो. उहाँहरूलाई त्यहाँको मान्छेले यस्तो मान्थे कि, नेहाजी भन्ने हुन्थ्यो, उहाँलाई यस्तो मान्छ कि अगाडि जानुभयो भने सबैले यसरी खुट्टा ढोक्छन् क्या, पाउ गर्छन्. उहाँहरूले दिने वचनहरू, उहाँहरूले दिने आशिषहरू, आशीर्वादहरू साँच्ची नै लाग्छ क्या. त्यो एउटा संस्कृति पनि, संस्कृति पनि हो यो कुरा होइन. यसले यो कुरालाई हामीले देखाउनुपर्छ भन्ने सोचेर उहाँहरूसँग मेरो सङ्गत भइसकेपछि मैले झरना घरमा यहाँ नेपाल बोलाएँ, झरनासँग परिचय गराएँ, सुहानासँग परिचय गरिसकेपछि सुहाना फ्यानै भए. उहाँहरूको बारेमा ऊ अध्ययनै गर्न थालि, ऊ गर्न थालि होइन. अनि यस एउटा फिल्म बनाउनु गरौँ बाबा भनेर जबरसी गर्न थालि. कति ए मेरो हजुर बनाउने, कति डाँडा काँडामा नाच्ने भन्न थालि. ल ठिकै छ छोरी, गरौँ त भनेर हजुरको अभियसली आफ्नै प्रकारको आर्ट छ. बट देन यो चाहिँ हाम्रो फिल्म ब्यानरबाट 9th इन्स्टलमेन्ट हो. अब चाहिँ मलाई चाहिँ एउटा इन्टरभ्यू याद छ, हाम्रो एकजनाले मलाई भन्नुभएको थियो तपाईँले चेन्ज नल्याए त कसले ल्याउँछ भनेर. अनि मैले त्यति बेला त हामीले चेन्ज ल्याएर हामी के गर्ने भनेर आन्सर त दिएको थिएँ. तर घर गएर यसो सोच्दाखेरि हामीले नगरे कसले गर्छ त. अब चाहिँ अडियन्सहरूले पनि त्यही अनुसारको माग गर्नु थाल्नु सके, थाल्नु भइसक्यो होइन. त्यही भएर एउटा सोसियल मेसेज दिउँ न, बट सोसियल मेसेज यसरी दिउँ कि पाठ पढाएको पाराले होइन कि इन्टरटेनमेन्टको पारा. लास्टमा इन्टरटेनमेन्ट पनि लिएर जानुहुन्छ, तर साथसाथै एउटा मेसेज पनि लिएर जानुहुन्छ भन्ने चाहिँ सोचेर बनाइएको कन्सेप्ट हो. यस्तो साह्रो थिएन, थिए पनि होइन, किनकि यो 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 समयमा चाहिँ यतिको समयमा चाहिँ मसँग चाहिँ त्यति बेला कृष्णजी चाहिँ लुक्नु भएको रहेछ. अहिलेको समयमा चाहिँ सुहानासँग कृष्णजी अगाडि हुनुहुन्छ, सायद उहाँकै आशीर्वाद होला जसले गर्दाखेरि चाहिँ यतिको सक्षम, यतिको ज्ञानी ज्ञानी छोरी. सोधौँ
म चाहिँ के मान्छे जीवनमा हरेक पलले चाहिँ नेक्स्ट फेजलाई डिटरमाइन गर्छ भने सो हजुरले भनेको त्यही क्वेसन पनि छ त्यही पनि आन्सर नै छ सबै त्यो एङ्गर त छैन किनभने मलाई रिस्टार राख्नु मन लाग्दैन तर त्यसले मोटिभेसन चाहिँ पक्कै पनि दिएको हो अझै अब बेटर निकाल्नुपर्छ भनेर थ्याङ्क यू थ्याङ्क यू सो मच